बाबु पनि कहिले ओछ्यान मिलाउनुहुन्न कहिले त सधैँ ओछ्यान मिलाइदिन्छु काममा जाने बेला भइसक्यो सुतिन नानी सधैँ आफ्नो ओछ्यान त मिलाउनु नि बाबुले पनि कति गर्नुहुन्छ सुन त हजुर म कामतिर जान्छु भाइ फ्रेस हुँदैछ होला भाइले पनि पठाइदिनु ल हुन्छ भाउजू सुन्नुहोस् त हजुर म काम हेरेँ ल राम्रोसँग जानु होला विचार र ख्याल गरेर काम गर्नु होला चोटपटक लाग्ला केही होला हुन्छ ल जानु टेन्सन नलिनु राम्रो काम पाइहाल्नुहुन्छ नि पढेको हुनुहुन्छ टेन्सन लिएर हुन्छ त अब हेरौँ म पनि त्यही आशामा बसिरहेछु केही काम चाहिँ सक्सेस होस् भन्ने म चाहन्छु तपाईँको दाई खै त ए दाई आउँदै हुनुहुन्छ मेरो काम अलिक छिटो सिद्धियो दाईको चाहिँ काम अलिकति छ म सघाएर आउँछु भन्दै हुनुहुन्थ्यो ल ल हुन्छ बस्दै गर्नु म पानी लिएर आउँछु है बाटोमा आइसक्नु भएको छ होला काम सिद्धाएर आउँछु भन्दै हुनुहुन्थ्यो थोरै काम छ भन्दै हुनुहुन्थ्यो मेरो चाहिँ काम सिद्धेर म हेरेँ के हो आजभोलि त खुब मोबाइल हेर्नुहुन्छ लप परेछ कि क्या हो त्यस्तो केही होइन किन मोबाइल नै मेरो साथी हो नि त बुझ्दैछु अब चाहिँ गर्नुपर्छ है बाबु ए गराउँला नि भाउजू राम्रो जागिर पाएपछि मैले जागिर खोजीमा छु नि त राम्रो जागिर पाएपछि बिहे गराउँला नि ए दाई पनि आउनु भएछ ए हो त आइपुग्नु पानी सिद्धा रहेछ दाइ काम सिद्धाउनु भयो अनि भाइ तेरो काम बन्यो त नि काम गर्न गएछ काम चाहिँ बन्यो दाजु आज चाहिँ एक ठाउँमा मैले इन्टरभ्यू दिएर आएको छु ए हो र भोलि पर्सितिर फाइनल हुन्छ भनेर बोलाएको छ अब हेरौँ के हुन्छ हुन्छ होला सक्सेस भाइ भाइ होइन किन त्यो काम सक्सेस भयो भने त नि राम्रो भइहाल्छ नि त नि पढाइ लेखाइ सकेर भाइ टेन्सन नले काम पनि सक्सेस हुन्छ होला सायद हुन्छ कि दाइ म त्यसै क्लासमा छु काम हुन्छ कि भनेर सोचिरहेको छु कस्तो भयो त तपाईँको आजको काम एकदम राम्रै भयो ठिकै लाग्यो होइन हल्का ठोकै लागेछ म पल्टिन्छु होला अँ खाना चाहिँ नै रेडी भइसकेको छ खाना खाना जाउँ न त म खाना पस्किन्छु हुन्छ ल जाउँ है भाउजू
भाउजु हजुर बाबु आज किन धेरै खुसी देखिनुहुन्छ आज मैले जो पाएँ नि ओहो यो त खुसीको कुरा हो नि छोड्नुस् के बाबु छोड्नुस् बाबु पनि यस्तो गर्नुहुन्छ आज मैले जो पाएँ नि भाउजु धेरै खुसी छु म हामी पुगाउनु पर्छ त अनि भाउजुलाई चल्नु पाइदिन एकदम खुसी छु म आज ल भाउजूलाई म सेलरी आउने बित्तिकै एउटा राम्रो साडी किनिदिन्छु ल बाबु पनि जानुस् कोठामा फ्रेस हुन हस् आज मैले जो पाएँ नि ए हो र खुसीको कुरा हो नि त कहिलेदेखि हो नि त ए भोलिदेखि नै जाने ए हो हजुर अनि तपाईँको अफिसको काम के कस्तो भयो काम राम्रै भयो हो ल म बाहिर गराउँछु है ल हेलो हेलो सृजना कहाँ छ तिमी के गर्दैछ तिमी बसिरहेको ए नास्ता खायो ए एउटा कुरा सुन न आज हाम्रो घरमा हाम्रो भाउजूले तिमीलाई एकदम हेर्न खोज्नुभएको छ तिमी आज आऊ ल कति बेला आउँछ तिमी ए ल छिटो आऊ ल म तिमीलाई कुरै गर्छु हस् भाउजू हजुर आज त के हो चिटिक्कै पर्नु भएको छ त बाबु पनि म सधैँ त यस्तै हो नि आज त कोरी पार्टी गरेर एकदम राम्रो देखिनु भएको छ त सधैँ चाहिँ म नकोरी बस्छु र बाबु भाउजू हजुर तपाईँले सधैँ मलाई चाहिँ तिम्रो गर्लफ्रेन्ड लिएर आऊ भन्नुहुन्थ्यो नि आज उनी आउँदैछन् नि ए हो अनि हो नि ए त्यसो भए हेर्नु न कोठाहरू फोरै छ म कोठा सफा गरिहाल्छु नि त है हस् कति खुसी हुनुभएको कति हतार केही पनि देख्दिन त म किन आएन त यति बेलासम्म खै बाबु बाटोतिर केही भयो कि फोन गर्नु न फोन लाउनु पर्यो मोबाइल नै स्विच अफ छ के भन्छ त आउँछु भनेको मान्छे आउनु पर्ने हो म आफै जानुपर्छ कि अब हजुर आउनु भयो यो भाइ म
भाउजू म एकछिन आफै बुझेर आउँछु ल ल ल के हो तिमी अघि फोन पनि उठाएनौ बोल्दा पनि बोल्दैनौ आएनौ तिमी के हो मोबाइल किन स्विच अफ गरेर राखेको तिमी भन त तिमी किन रोको तिमी तिमीलाई भाउजूले कति कुरेर बसिराख्नु भएको थियो कुरेर बसिराख्नु भएको थियो मैले देखेको थिएँ त त्यहाँ गएर आएको के देख्यौ त्यहाँ तिमी के हो छि तिमी कस्तो कुरा गरेको कस्तो सोच गरेको तिमी म मेरो पवित्र भाउजू हुनुहुन्छ देवर भाउजूको पवित्र सम्बन्धमा तिमीले चाहिँ यस्तो नराम्रो सोच्ने के भन्दैछौ तिमी यस्तो के देख्यौ तिमीले हाम्रो बिचमा र तिमी एउटा हाम्रो देवर भाउजूको पवित्र सम्बन्धमा तिमी यस्तो कुरा गर्ने के हो तिमीहरू मैले के देख्दैछ के भयो र किन अफिसमा केही भयो र किन निराश देखिनुहुन्छ दुई चार दिनदेखि मैले देखिरहेको छु तिमीहरूको देवर भाउजूको चर्चिकालाई के भन्न खोज्नु भएको स्पष्ट भन्नु मैले त बुझिनँ नि तपाईँको कुरा बुझेर नि बुझ बुझाउन खोज्छौ यो दुई चार दिनदेखि के देख्दैछु तिमीहरूको मैले तिमीहरूको देवर भाउजूको चाञ्चलन मैले बुझेन नि के सोच्नु भएको कस्तो पाप सोच्नु भएको तपाईँले बाबुलाई मैले आफ्नो छोरा जस्तो मान्छु मैले आफ्नै आँखा देखिसकेँ म तिमीलाई माया गर्छु यो त होइन कि तिमीले जे पनि भन्न सक यस्तो पनि सोच्छ नि तिमी छोरा जस्तै मान्छु के मान्छ तिमीहरूको चालदालले मैले बुझिसकेको छु नि त के सोचेको छु र मैले बटा मुख लान्छस् हजुर हुन्छस् मैले के देखिरहेको छु चालदाल तिमीहरूको देवर भाउजूको अब यस्तो देखेँ भने मारेर खालिन्छु दाइ तपाईँको सोच कस्तो सोच तपाईँले कस्तो कुरा गर्न खोज्नु भएको मेरो भाउजूको चर्चिकाला मैले देखिसकेको छु मैले तपाईँलाई बाउ र आमा भाउजूलाई आमा सोच जस्तो मान्छु तपाईँले मलाई कस्तो सोच्नु भएको हजुर म बाउ जस्तै मान्छ अरे आमा जस्तो मान्छ अरे आमा कि श्वास नि हुँदैन यस्तो मबाट कहिले पनि मैले सोच्दैन तपाईँको कस्तो घटिया सोच्दा हजुर घटिया सोच भन्छस् तैँले तँले आफ्नो भाइ भनेर विश्वास गरेँ मैले कति माया गर्थेँ माथि आएर अहिले अहिले विश्वास गरिस् मोस गर तिमीहरू दुईजना तिमीहरूको चर्चिकालाई हेर्न सक्दिनँ म यो घरबाट निस्किन्छु दाइ तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ बरु मैले आजसम्म तपाईँहरूलाई कति विश्वास गरेको छु तपाईँहरू नै मेरो आफन्ती हुनुहुन्छ हजुर तपाईँ नै त हुनु त्योभन्दा मेरो अरू को छ बरु म नै यो घर छोडेर हेरिदिन्छु नि तपाईँ यस्तो कुरा नगर्नुहोस् म माथि ठुलो शङ्का गर्नुभयो तपाईँले मैले मेरो भाउजूलाई आमा जस्तै मान्छु तपाईँलाई बाउ जस्तै मान्छु तपाईँ म प्रति किन यत्रो आरोप लगाउँदै हुनुहुन्छ बरु म नै यो घर छोडेर गइदिन्छु बाबु त्यस्तो नभन्नुहोस् अनि तपाईँले पनि सुन्नुहोस् मैले मेरो बाबुलाई आफ्नो छोरा सम्मान गर्छु त्यसैले तपाईँहरू दुईजनाको झगडा यहाँ गराउनु भन्दा म नै यो घरबाट निस्किन्छु होइन भाउजू यस्तो कुरा होइन होइन बाबु यस्तो कुरा म यो घरबाट निस्किनै पर्छ त्यसै पनि म बाबुको नजरमा किनिसकेको छु यस्तो होइन भाउजू बरु यो घरबाट म नै निस्किन्छु होइन होइन बाबु यो घरमा मेरो कोही पनि छैन म त दाइमाथि यति गर्थेँ र दाइले मलाई कहिले पनि चाहिँ विश्वास गर्नु हुँदैन होइन बाबु म यो घरमा बसेर कुनै अर्थ छैन भाउजू दाइ भाउजूलाई रोक्नुहोस् मलाई पनि त्यही गर्छ